शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2078-79 को लागि 40.95 अर्ब बजेट प्रस्तुत। कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रमा बजेट दिइएको छ। लुम्बिनी र गण्डकी क्षेत्रमा लगातार भारी वर्षा भइरहँदा जनजीवन प्रभावित। गण्डकी र लुम्बिनीका विभिन्न जिल्ला भएर बग्ने ठुला नदीहरूमा बाढी आएकाले सतर्क रहन आग्रह। र प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि दाङ जिल्लाका विभिन्न स्थानमा चैते धान खेती गर्ने किसानहरू थपिँदै। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्ना छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धि तर्फ लम्कौ। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा कटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391। मोबाइल 9857-35-966। 9806-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857-26-801, 9809-18-015। आरसी फिश रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 40,95,97,00,000 बजेट प्रस्तुत गरेको छ। प्रदेश सभामा आज लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले बजेट सार्वजनिक गर्दै चालु तर्फमा 14,93,73,43,000 र पुञ्जीगत तर्फमा 21,17,79,61,00,000 रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणको लागि 4,84,23,96,000 बजेट विनियोजन गरेको मन्त्री चौधरीले जानकारी दिनुभएको छ। मन्त्री चौधरीले बजेटको स्रोतका रूपमा आन्तरिक राजस्वबाट 4,29,50,50,000 राजस्व बाँडफाँडबाट 13,20,00,000 रोयल्टी मार्फतबाट 1,01,50,000 वित्तीय समानीकरण अनुदानबाट 8,02,97,00,000 सशर्त अनुदानबाट 6,01,03,00,000 समपूरक अनुदानबाट 72,16,00,000 विशेष अनुदानबाट 23,49,00,000 र चालु आर्थिक वर्षको बचतबाट 7,05,00,000 रहने अनुमान रहेको छ। कोभिड-19 को कारण आर्थिक गतिविधिमा आएको संकुचनसँगै प्रदेश सरकारको राजस्व परिचालन एवं स्रोत व्यवस्थापनमा चुनौती थपिएको छ। तर पनि कोभिडको असरले प्रत्येक वर्ग क्षेत्र र समुदायमा परेको असरलाई न्यूनीकरण गर्ने सन्दर्भमा प्रदेश सरकारको तर्फबाट विभिन्न प्रकारको छुट एवं सुविधाहरू उपलब्ध गराउने व्यवस्था मिलाएको छौँ। कोभिड-19 को कारणले बाउआमाको मृत्यु भई छोराछोरीहरूमा हस्तान्तरण हुने सम्पत्तिमध्ये घर जग्गा रजिस्ट्रेसन गर्दा लाग्ने शुल्कमा 25% छुट दिने व्यवस्था गरेको छौँ। जलविद्युत उद्योग, सौर ऊर्जा, चिया खेती, कफी खेती, कपास खेती, पुष्प व्यवसाय, तरकारी खेती, पशुपन्छी पालन, अलैँची खेती, जडीबुटी खेती एवं फलफुल उद्योगको नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा सम्बन्धित स्थानीय तहको सिफारिसका आधारमा 75% छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। दुई वा दुईभन्दा बढी पक्षले आपसी सहमतिमा कृषि प्रयोजनको लागि जग्गाको चक्लाबन्दी गर्न हक हस्तान्तरण गर्दा सोमा लाग्ने राजस्व मिना हुने व्यवस्था मिलाएको छु। बजेटमा कोभिड-19 महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेको छ। बजेट घोषणा गर्दै आर्थिक मामिला तथा योजना मन्त्री चौधरीले लुम्बिनी प्रादेशिक अस्पताललाई विशिष्ट कृत अस्पतालको रूपमा निर्माण थालनी गर्न सरकारले आगामी आर्थिक वर्षको लागि 25,00,000,000 रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। त्यस्तै राप्ती प्रादेशिक अस्पताललाई विशिष्ट कृत अस्पतालको रूपमा विकास गर्नको लागि त्यसको विस्तृत परियोजना रिपोर्ट अर्थात् डिपिआर निर्माणसम्मको लागि आवश्यक बजेट विनियोजन गरेको छ। हालसम्म 50,00,000 स्तर उन्नति भएका सबै अस्पतालमा विशेषज्ञ सेवा सुरु गरिने मन्त्री चौधरीले बताउनु भएको छ। त्यसका लागि आवश्यक बजेट विनियोजन गरेको उहाँको भनाइ छ। त्यस्तै प्रदेशको जनस्वास्थ्य परीक्षणलाई दोस्रो लेभलमा स्तर उन्नति गर्नको लागि 1,00,00,000 रुपियाँ विनियोजन गरेको छ। दाङको लबेमा बनाउने भनेको ट्रमा सेन्टरको लागि 5,00,00,000 रुपियाँ विनियोजन गरेको छ। दाङको प्रादेशिक आयुर्वेदिक अस्पतालको स्तर उन्नति र बुटुल कुलुमिनी आयुर्वेदिक अस्पताललाई 20,00,000,000 आयुर्वेद अस्पतालको रूपमा विकास गर्न 2,00,00,000 रुपियाँ छुट्याइएको मन्त्री चौधरीले बताउनु भएको छ। साथै नवलप्रासी पश्चिम र रुकुम पूर्वमा आयुर्वेद अस्पताल सञ्चालन गर्ने 1,00,00,000 रुपियाँ छुट्याइएको छ। यस्तै प्रदेश सरकारले कृषि प्राविधिक सेवामा कृषकको पहुँच कार्यक्रम सञ्चालनको लागि 33,00,00,000 रकम विनियोजन गरेको छ। आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले 109 स्थानीय तहमा भाग्यमा होइन कर्ममा कृषि क्षेत्रको आवश्यकता तथ्याङ्क क्षेत्रको भन्दै आवश्यक तथ्याङ्क सङ्कलन गर्न कृषि प्रविधि 109 स्थानीय तहमा कृषि आधुनिकरणका लागि चालु आर्थिक वर्षमा 1 अधिकृत राख्ने गरी स्थानीय जनशक्ति थपको लागि कृषि योजना निर्माण गर्ने गरी कृषि प्राविधिक सेवामा कृषकको पहुँच कार्यक्रम ल्याउन 33,00,00,000 विनियोजन गरेको छ। 1,092 रोजगारी हुने र कृषि प्रदेश सरकारसँग जोडेर कृषि क्षेत्रमा ठुलो परिवर्तन आउन सक्ने बताउनु भएको छ। आज प्रस्तुत भएको बजेट कोरोनालाई प्राथमिकता दिएर प्रस्तुत भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। बजेट कार्यान्वयनलाई प्राथमिकता दिने पनि बताएको छ। यो बजेट चाहिँ पपुलरिटीमा आधारित छ। अब कृषि क्षेत्रको लागि धेरै कोसिस पहिलेदेखि पनि हुँदै आइरहेको छ। तर यसपालि हामीले नयाँ कार्यक्रम के ल्यायौँ भन्दा 983 वर्मी एउटा जेटी दिने र 109 पालिकामा एउटा अधिकृत दिने
यो जबसम्म प्रत्येक वडामा अब कृषि प्राविधिकहरूको व्यवस्था हामीले गर्न सक्दैनौँ, त्यति बेलासम्म चाहिँ यो चाहे तपाईँ सुलभ कर्जा दिनुहोस्, चाहे चाहिँ अब त्यो उत्पादनमा आधारित के भन्छ अनुदान दिनुहोस्, त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्दैन। त्यसो भएको हुनाले हामीले पहिलो चिज भनेको अब यो हाम्रो जनशक्ति व्यवस्थापनमा नै हामी यसपालि जोड दियौँ। यस्तै प्रतिपक्ष दलहरूले भने लोकप्रियतालाई प्राथमिकतामा दिएर बजेट आएको बताएको छ। चुनावलाई लक्षित गरी बजेट आएको र गरिब र गाउँमुखी बजेट नआएको प्रतिपक्ष दलका नेताहरूले बताएका छन्। यो बजेट चाहिँ पपुलरिटीमा आधारित छ, अब सम्भावित आउने निर्वाचनलाई टार्गेट गरेर आफ्नो सरकारको लोकप्रियतालाई प्राथमिकतामा राखेर बजेटहरू अगाडि सारेको जस्तो देखिन्छ। हामीले जो पहिला अनुमान गरेका थियौँ त्यो अनुमान करिब करिब सत्य साबित भएको छ, र फेरि पनि यो बजेट जनताको बजेट भएको हुनाले, यो सरकारको बजेट नभएर जनताकै बजेट भएको हुनाले जनताको हितमा कति छ हामी अध्ययन गर्छौँ, र जनताको विशेष गरेर ग्रामीण क्षेत्रका जनता, गरिब जनता र दुखी जनता र राज्यको प्रत्यक्ष पहुँच नपुगेका जनताको हितमा यो बजेट छ कि छैन भन्ने कुरा सामान्यतया अहिले त्यति भएको देखिन्न, गाउँमुखी देखिन्न, गरिबमुखी देखिन्न। त्यसले गर्दाखेरि हामीले यो बजेटलाई राम्रोसँग अध्ययन गरेर छलफलबाट मात्रै टुङ्गो लाउनु भएको हुनाले यो बजेट सामान्यतया निरन्तरतामा आधारित छ। गएको 24 घन्टामा देशभरमा 4,000 भन्दा धेरै कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घन्टामा 4,187 जनाले कोरोनालाई जितेका छन्। आज संक्रमण मुक्त भएसँगै अहिलेसम्म नेपालमा 540,439 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिले संक्रमण निको हुनेको दर 88.3% रहेको छ। यस्तै गएको 24 घन्टामा 2,745 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,449 जनाको पिसिआर परीक्षण गर्दा 1,681 जनामा र 5,841 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 1,064 जना गरी 2,745 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घन्टामा थप 41 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,506 पुगेको छ। रूपन्देहीको देवदहमा पर्ने सरङ्गे खोलामा बनाइएका डाइभर्सन बाढीले बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। बुटवल नारायणघाट र फोर लेन सडक निर्माण गर्ने क्रममा खोलामा पुल निर्माण गर्नको लागि खोलामा होम पाइप राखेर डाइभर्सन राखिएको थियो। निरन्तर परेको पानीको बहावलाई उक्त पाइपले थेग्न नसकेको कारणले सडक अवरुद्ध भएको ट्राफिक कार्यालयका प्रहरी उपनायक उपरीक्षक डिली नारायण पाण्डेले जानकारी दिनुभएको छ। पाण्डेका अनुसार खोलामा बाढी गएको कारणले दुवैतर्फको सवारी आगमन अवरुद्ध भएको छ। सवारी आगमनलाई पुनः सुचारू गर्न पानीको बहाव घटेपछि पनि 3-4 घन्टा लाग्ने भएकाले तत्काल सडक खुलाउने अवस्था नरहेको उहाँले जानकारी दिनुभयो। लुम्बिनी र गण्डकी प्रदेशमा लगातार भारी वर्षा भइरहँदा जनजीवन प्रभावित भएको छ। लगातारको वर्षाको कारणले गण्डकी र लुम्बिनीका विभिन्न जिल्ला भएर बग्ने ठुला नदीहरूमा बाढी आएको छ। जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाका अनुसार नारायणी, गण्डकी, त्रिशुली र तिनाउ नदीमा बाढी आएको छ। कास्की, अर्घाखाँची, नलप्रासी, पाल्पा, लम्चुङ, स्याङ्जा, रूपन्देही, गोर्खा, चितौन र म्याग्दी क्षेत्रमा बढी पानी पर्दा नारायणी, गण्डकी, तिनाउ लगायतका ठुला नदीहरूमा जलसतह बढेको छ। यसैगरी कास्कीको पोखरा र लुम्बिनी नवलप्रासीको वृद्धघाट र रन्दा तथा चितौनका भरतपुर एयरपोर्ट र चछरे, कल्याणपुर, रामपुर र त्रिशुलीको कालीखोला क्षेत्रमा बढी पानी परिरहेको छ। लम्छुङको बेसीसर र खुदी बजार, म्याग्दीको गोरेपानी, पाल्पाको गण्डकी, गोर्खाको बारपाक, रूपन्देहीको भैरवा र अर्घाखाँचीको खाँचीको क्षेत्रमा पनि भारी वर्षा भइरहेको छ। त्यसैले यी स्टेसनहरूमा खतराको सङ्केत स्वरूप साइरन बजाइएको छ। मनसुन सक्रिय भएकाले बाढी र पहिरो जान सक्ने भएकाले पूर्व सतर्कता अपनाउन यस सकिने मौसम पूर्वानुमान महाशाखाका मौसमविद्हरूले आग्रह गरेका थिए।
असार एक गतेदेखि कम्तीमा तीन दिनसम्म सतर्कता अपनाउनु पर्ने मौसमविदको भनाइ छ। यता बुटुलमा तिनाउ नदीले खतराको तह छुन लागेको भन्दै बुटुल उपमहानगरपालिकाले नदी क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। नगर प्रमुख शिवराज सुवेदीले नदीको निरीक्षण गर्दै नदी किनाराका बासिन्दालाई सावधानी अपनाउन र सतर्क रहन आग्रह गर्नुभएको छ। नगर प्रमुख सुवेदीले आपतकालीन सहायता आवश्यकता परेमा टोल विकास संस्था जनप्रतिनिधि अथवा सुरक्षा निकायमा खबर गर्न पनि आग्रह गर्नुभएको छ। तिनाउको जल सतह खतराको अवस्थामा पुग्न लागेकाले मातहतका सबै संयन्त्र र जिल्ला स्थित सुरक्षा निकायलाई तयार रहन समेत प्रमुख सुवेदीले आग्रह गर्नुभएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट संक्रमित मानिसको सास र रयालबाट आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147753 और 9154159764। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2078-79 को लागि 40,95,79,00,000 बजेट प्रस्तुत। कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन। लुम्बिनी र गण्डकी प्रदेशमा लगातार भारी वर्षा भइरहँदा जनजीवन प्रभावित। गण्डकी र लुम्बिनीका विभिन्न जिल्ला भएर बग्ने ठुला नदीहरूमा बाढी आएकाले सतर्क रहन आग्रह। र प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि दाङ जिल्लाका विभिन्न स्थानमा चैते धान खेती गर्ने किसानहरू थपिँदै। अब बाँकी समाचार विस्तारमा। प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि दाङ जिल्लाका विभिन्न स्थानमा यो धान खेती गर्ने किसानहरू थपिँदै जान थालेका छन्। राप्ती गाउँपालिका 2 कठावाका श्यामेश्वर चौधरीले सञ्चालन गरेको चौधरी राइस मिलबाट धान प्रबन्धन कार्यक्रम अन्तर्गतमा बराखुट्टीमा 3 समूहका 13 किसानले 10 बिघा क्षेत्रफलमा चैते 5 नाम गरेको धान खेती सुरु गरे।
गरेका छन्। राप्ती गाउँपालिका र चौधरी राइस मिलको 20,000 लगानीमा धान खेती सुरु गरिएको छ। पुरानो तरिकाबाट धान खेती गर्दा उत्पादन कम हुने, किसानको आर्थिक वृद्धि दर नबढ्ने र उद्योगहरू पनि नफस्टाउने भएकाले वर्षमा दुई पटक आधुनिक तरिकाले धान खेती गर्नुपर्छ भन्ने सोचाएको साथमा धान खेती सुरु गरेको किसानको भनाइरहेको छ। पहिलोपटक समयमा पछिल्लो चैते धान खेती गर्दा किसानहरू मख परेका छन्। यहाँ पुरानै तरिकाले खेतीपाती हुने र धानहरू कम उत्पादन हुने र यहाँका उद्योगहरूलाई फस्टाउनको लागि र यहाँका किसानहरूको आर्थिक स्थितिमा वृद्धि गर्नको लागि पाँचवटा जिटिओ राखेर मैले चाहिँ किसान टू भन्ने परियोजना मार्फत 50-50 लगानीमा यो कार्यक्रम चलाएका छौँ। चैत महिनामा रोपेर पछि असारको अन्तिम सातामा उत्पादन हुने गरेको छ। मौसमी धानभन्दा चैते धान बढी उत्पादन हुने किसानहरूले बताएका छन्। राप्ती गाउँपालिकामा भने 10 बिघा क्षेत्रफलमा यस वर्ष धान खेती सुरु गरिएको राप्ती गाउँपालिकाका कृषि शाखाका प्रमुख महेश अधिकारीले बताउनु भएको छ। नयाँ सिस्टम निकालाउँछौँ कृषिहरू। विदेशी मुलुकबाट लगभग 50-60 अरबको चामल निर्यात गरेर हाम्रो देशमा धान लिनु परिरहेको छ। यस अवस्थामा म कृषक दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस राप्ती गाउँपालिकामा पनि हामीले राम्रोसँग चैते धान गर्न सक्छौँ र चैते धानबाट प्रशस्त रूपमा फाइदा छ। किनभने चैते धान बर्खे धानको तुलनामा धेरै फल्ने, पोटिलो दाना लाग्ने र उत्पादन बढी हुने र हामीले तुरुन्तै चाहिँ अहिलेको अत्याधुनिक मिसिनबाट तुरुन्तै चाहिँ त्यसलाई थ्रेसिङ गरेर उरेर बिक्री पनि गर्न सकिने प्रावधान छ र त्यसलाई चिउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ र मूल्य पनि राम्रो पाउन सकिन्छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका कञ्चन गाउँपालिका वडा नम्बर 2-3 कुनी निवासी अन्दाज 35 वर्षका कमल श्रेष्ठ मगर करिब 16 घण्टापछि मृत अवस्थामा फेला परेका छन्। जेठ 31 गते सोमबार साँझ 5 बजेको समयमा पौडी खेल्न भनी घरबाट हिँडेका श्रेष घर नजिकै रहेको स्थानीय पथरिया खोलामा बनाइएको तालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। इलाका प्रहरीकाले रुद्रपुरी दिएको जानकारी अनुसार मृतक कमल श्रेष मगर 3 वर्ष अगाडि स्थानीय धमिना ताल सामुदायिक वनभुक्ता स्थित पथरिया खोलामा बनाइएको तालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। स्थानीय इलाका प्रहरीकाले रुद्रपुर र सशस्त्र प्रहरी बल लोन्डी हावा बेस क्याम्पको सुरक्षा टोलीले राति अबेरसम्म खोजी गर्दा समेत नभेटिएपछि मङ्गलबार बिहान 5 बजे खोजी कार्यमा संलग्न सशस्त्र प्रहरी बल नम्बर 27 कर्ण रूपन्देहीको रेस्क्यु टोली लगायतको प्रहरी टोली लगायतका टोलीले ताल व्यवस्थापन समितिको डुङ्गा चालक र स्थानीयहरूको बिहान करिब 9 बजेको समयमा मृत अवस्थामा फेला परेको इलाका प्रहरीकाले रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभएको छ। मृतकको शव पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटुलमा पठाइएको छ भने मृतकका आफन्त र स्थानीयहरूले पनि असुरक्षित रूपमा बनाइएको तालको पुनर्वा सुरक्षित रूपमा सञ्चालन गर्नुपर्ने माग राख्दै मृतकका परिवारले सामुदायिक 15 गाउँपालिकाले क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। मृतक कमल श्रेष मगरको परिवारको नाममा एक मात्र 5 वर्षीय छोरा छन्। यही तालमा पौडी खेल्ने क्रममा स्थानीय 2 जना बालकहरूको पनि डुबेर मृत्यु भएको थियो। अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले पाल्पामा अस्पताल, जनप्रतिनिधि, स्थानीय स्वास्थ्यकर्मी र नागरिकले अहिले अवस्थामा कोरोनाको अवस्थामा रोकथाम, नियन्त्रण र उपचारमा के कस्ता काम भइरहेका छन् भनेर हामीले सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै। हाम्रो गाउँपालिकामा धेरै पोजिटिभको सङ्ख्या अलि बढी भएको हुनाले पोजिटिभ मध्येबाट पनि जो साइनन सिन्ड्रोम जसलाई सास फेर्न गाह्रो अनि त्यसपछि छाती दुख्ने, ज्वरो आउने र अरू समस्या भएकोलाई चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स मार्फत र हामीले त्यो सम्बन्धित ठाउँबाट हस्पिटलसम्म र हस्पिटलबाट रिफर गर्ने बिरामीलाई पनि एम्बुलेन्स सेवा निशुल्क गरेका छौँ। अनि यो गाउँमा चाहिँ लगभग 150 जति घरहरू घर परिवार हुनुहुन्छ अनि सबै जस्तो चाहिँ प्राय ज्याला मजदुरी गरेर नै खानुहुन्छ अनि कतिपय चाहिँ अहिले कोरोना पोजिटिभ आएको कारणले उहाँहरूले अब आफूले कमाउन पनि गाह्रै छ अहिले अनि उहाँहरूलाई पैसा जुटाउन, खानाहरू जुटाउन पनि गाह्रो हुन्छ। स्थानीय स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी साथीहरूबाट उहाँहरूलाई परिचालित गरेर एउटा हामीले उपचार किट बनाएका छौँ। त्यो उपचार किट मार्फत उहाँहरूलाई एउटा
परामर्श का काम पनि गरिराखेका छौं र त्यो निरन्तर छ र अहिले खास गरी हाम्रो यो दोस्रो लहरको क्रममा 9 जना संक्रमितको मृत्यु भएको छ यहाँले योजना बनाएर यदि लक्षण देखिएको छ भनेदेखि वडा वडामा गएर एन्टिजिङ अथवा चाहिँ जाँच गर्ने अथवा आरटिपिसिआर लिएर चाहिँ स्वाब लिएर चाहिँ ल्याबमा जाँच पठाउने गरिदिनु भयो भने पक्कै पनि भोलिको दिनमा समुदायमा यो सङ्क्रमण दर चाहिँ कम हुँदै जानेछ स्वास्थ्य कर्मीहरूलाई ठाउँ ठाउँमा जानको लागि त्यो टेस्ट गर्नको लागि जानको लागि स्वास्थ्य कर्मीहरूसँग जो कोभिड सङ्क्रमित छ उहाँहरूलाई भेट्न जानको लागि यातायात खर्च र सामान्यतया जो हस्पिटलमा जानको लागि ल्याउन आउनको लागि यातायात खर्च जसले हामीले सकिन्न है भन्नेलाई हामीले यी गाउँपालिकाहरू गरेका छौँ अब हामीले घरमा पनि दिने घरमा पनि लान दिने सम्मको योजनाहरू बनाउने तयारीमा छौँ र अब हामी एक दुई दिनभित्रै यदि त्यस्तो अशक्त बिरामीहरू हुनुहुन्छ जो हस्पिटल आउन सक्नुहुन्न अक्सिजन आवश्यक छ भने अब हामीले घरमा पनि अक्सिजन पुर्याउँछौँ केही सहयोगका कार्यक्रमहरूलाई अगाडि बढाएको छ यस अन्तर्गत पहिलो काम हामीले समुदायका नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट बच्नको लागि आफूले अपनाउनु पर्ने सावधानीहरूको बारेमा समुदायमा समूहमा सचेत गराउने जानकारी गराउने काम गर्दै आइरहेको छ त्यहाँ कर्मचारी मार्फत एन्टिजेन टेस्ट पनि गरियो र पिसिआर गर्नुपर्नेलाई हाम्रो पाल्पो अस्पतालको जुन होलिङदीमा तल पठाएर त्यहाँबाट पनि पिसिआर कामहरू भइरहेका छन् 20 जनासम्म हामी सिकिस्ट कोभिड बिरामीको सेवा दिन सक्छौँ धेरै जस्तो यो अक्सिजन प्लान्टको क्यापासिटीको अनुसार हामी दिन्छौँ हामी 20 जना यदि सिकिस्ट छ भने अक्सिजन हाई डोज अक्सिजन दिन सक्छौँ हामी पनि बाइपापको सपोर्ट पनि दिन सक्छौँ यदि मान्छेलाई आफै सास फेर्न गाह्रो लाग्छ आजभोलि यो सङ्क्रमितको सङ्ख्या अलिकति घटेको छ त्यस कारण धेरै जसो ठाउँ छ तर हरेक दिन फरक स्थिति हुन्छ नयाँ शैक्षिक सत्र आजदेखि सुरु भएको छ कोरोना भाइरसको जोखिमको कारणले गएको वर्ष जस्तै यसपालि पनि ढिलो गरी नयाँ शैक्षिक सत्र सुरु भएको हो कक्षा 10 सम्म अध्ययन गर्ने देशभरका विद्यार्थीको नयाँ शैक्षिक सत्र सुरु हुन लागेको हो कोरोना सङ्क्रमणको कारणले भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि वैकल्पिक माध्यम मार्फत पठन पाठनलाई अगाडि बढाउन लागेको हो आजदेखि विद्यार्थीको नयाँ कक्षा प्रवेश भर्ना तथा वैकल्पिक माध्यमबाट सिकाइलाई अगाडि बढाउने शिक्षा मन्त्रालयले यसअघि नै भनिसकेको छ आउँदो 15 गतेसम्म विद्यार्थीको अभिलेखीकरण राख्ने काम पुरा गर्नुपर्नेछ विद्यार्थीको अभिलेखीकरणपछि वैकल्पिक सिकाइ प्रणालीलाईबाट बालबालिकाको सिकाइलाई निरन्तरता दिनेछ बालबालिकाको हातमा पाठ्य पुस्तक पुर्याउने निषेधाज्ञामा पनि पुस्तक खोल्न पाइने निर्णय गरिसकेको छ आजदेखि बिहान 11 बजेसम्म पुस्तक पसल खोल्नेछन् कक्षा 11 को पठन पाठन भने भदौदेखि सुरु हुँदैछ विद्यालयले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसीका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सकेर साउन 2 सप्ताहसम्म अन्तिम नतिजा प्रकाशित गर्ने र भदौदेखि नै नयाँ शैक्षिक कक्षा सुरु गरिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ यस्तै यस शैक्षिक सत्रमा विद्यालय तहको 4 वटा कक्षामा नयाँ पाठ्यक्रम कार्यान्वयनमा लिएको छ कक्षा 2, 3, 6 र 12 मा नयाँ पाठ्यक्रम लागू गरिने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ नयाँ शैक्षिक सत्रमा भर्ना हुने विद्यार्थीले नयाँ पाठ्यक्रम अनुसारको पुस्तक अध्ययन गर्नेछन् बुद्ध समाचारमा पुनः पालो विश्रामको इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार दुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ
यी सम्पूर्ण रोगबाट पीडित हुनु भएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू: मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइरोइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल सात हिल पार्क रूपन्देहि। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ माया छ हुन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222-98-074-26-305। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिडको महामारीमा अक्सिजन अभावको कारणले स्वयंले अकालमा ज्यान गुमाउनु परेको भन्दै कपिलवस्तु साझेदार विपणन व्यवस्थापन समितिले अक्सिजनको उत्पादन गर्ने बिरुवा निशुल्क वितरण गर्ने भएको छ। जिल्लाको शिवराजनगर, महाराजगञ्ज र बुद्धभूमि नगरपालिकामा अक्सिजन बढाउने र वातावरण हराभरा बनाउने उद्देश्यले बिरुवा वितरण गरिने कपिलवस्तु साझेदार विपणन व्यवस्थापन समितिले जनाएको छ। सोमबार वनको अनुगमनका क्रममा साझेदारी वनका अध्यक्ष गणेशनाथ तिवारीले अक्सिजन उत्पादन र वातावरण हराभरा हुने भएकाले बिरुवा वितरण गर्ने लक्ष्य रहेको बताउनु भएको छ। हरेक व्यक्ति रुख काट्नतर्फ लागेकोले अब वन जोगाउन समय आएको अध्यक्ष तिवारीले बताउनु भएको छ। साझेदारीले 100,000 बढी बिरुवा उत्पादन गरेको छ। जिल्लाको महाराजगञ्ज नगरपालिका नजिकै विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गरेको छ। उत्पादित बिरुवालाई उपभोक्तालाई निशुल्क रूपमा वितरण गर्ने योजना रहेको कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिका सहायक वन अधिकृत अजाज अन्सारीले जानकारी दिनुभएको छ। वनको विषयमा आम नागरिकलाई जानकारी होस् भनेर वनको अनुगमन गरिएको सहायक वन अधिकृत अन्सारीले जानकारी दिनुभएको छ। रेसियस ढाकाको समयमा फुड ब्याङ्क सञ्चालन गरेको रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले 332 घर परिवारलाई राहत वितरण गरेको छ। क्लबले फुड ब्याङ्क मार्फतमा वैशाख 27 जेठ 31 गतेसम्मको अवधिमा 10,00,000 बराबरको खाद्यान्न सामग्री वितरण गरेको जनाएको छ। विपन्न परिवारलाई बिहान साँझ छाक टाढाको समस्या नहोस् भन्ने उद्देश्यले 15 दिन पुग्ने गरी घर दैलोमै पुगेर चामल, दाल, तेल, नुन लगायतका खाद्यान्न सामग्री प्रदान गरेको क्लबका वर्ष 2020-21 अध्यक्ष हिरा बहादुर शाहले बताउनु भएको छ। उहाँले सहरमा रोगले भन्दा भोकले समस्या आउने देखेपछि क्लबले फुड ब्याङ्क मार्फत राहत वितरण गरेको बताएको छ। बहाली सिद्धार्थनगर नगरपालिका सहित सियारी, मायादेवी, ओमसतिया र रोहणी गाउँपालिकामा राहत वितरण गरिएको पनि जानकारी दिनुभएको छ। क्लब परिवारले क्षमताले भ्याएसम्म निरन्तर घर दैलोमा निशुल्क रूपमा खाद्यान्न तथा मास्क वितरण गरेको पनि बताउनु भएको छ। क्लबका संस्थापक अध्यक्ष तथा फुड ब्याङ्क कार्यक्रमका संयोजक विमल सेन्चुरीले फुड ब्याङ्कलाई देश मात्र नभई विदेशबाट स्वतस्फूर्त रूपमा नगद तथा खाद्यान्न सामग्री सहयोग प्राप्त भएको बताउनु भएको छ। उहाँले यो सहयोगले क्लब परिवारलाई
कार्यक्रम अगाडि बढाउन थप प्रेरणा प्रदान गरेको पनि जानकारी दिनुभयो। क्लबले राहत वितरण गर्न क्लबका कोषाध्यक्ष कृष्ण प्रसाद अधिकारी र कार्यसमितिका सदस्य धर्मवीर शर्मालाई जिम्मेवारी दिएको थियो। नेरविट क्लब अफ लुम्बिनीले सप्ताहव्यापी कार्यक्रम सुरु गरेको छ। ड्राइभ द व्हील अफ प्यासन अन्तर्गतमा अ सेभेन डेज जर्नी भन्ने नाराको साथमा कार्यक्रम सुरु भएको हो। सो कर्मा क्लबले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल परिसरमा रक्तदानको आयोजना गरिएको क्लबका वर्ष 2020-21 अध्यक्ष रचना छेत्रीले बताउनु भएको छ। कोरोना महामारीको समयमा रगतको अभावमा कसैको ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनु भएको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गतमा अस्पतालमा बिरामी कुर्बा र फ्रन्टलाइनलाई निशुल्क खाना वितरण गरिएको छ। कोभिड प्रभावितलाई खाद्यान्न सामग्री वितरण, खाना पकाउने तालिम, मोबाइल फोटोग्राफी तालिम, इनरविल क्लब अफ लुम्बिनीको स्पोन्सरमा नयाँ क्लब स्थापना कार्यक्रम, बेसिक मेकअप वर्कसप, व्यक्तित्व तथा नेतृत्व तालिम सञ्चालन कार्यक्रम गरिने छेत्रीले बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि इनरविल क्लब अफ लुम्बिनीका संस्थापक अध्यक्ष ज्ञानो पौडेलले क्लबले रक्तदान कार्यक्रम गर्नु प्रशंसनीय रहेको पनि बताउनु भएको छ। कोरोना महामारीमा रगतको भाव हुन नदिन यस्ता कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहने उहाँले बताउनु भएको छ। क्लबका अध्यक्ष रचना छेत्रीको अध्यक्षता कार्यक्रम संयोजक नारायणी नेपालको स्वागत तथा सचिव रविता पुलामीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा 15 युनिट रगत सङ्कलन भएको क्लबले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2078-79 लागि 40,95,97,00,00 लाखको बजेट प्रस्तुत। कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन। लुम्बिनी र गण्डकी प्रदेशमा लगातार भारी वर्षा भइरहँदा जनजीवन प्रभावित। गण्डकी र लुम्बिनीका विभिन्न जिल्ला भएर बग्ने ठुला नदीहरूमा बाढी आएकाले सतर्क रहन आग्रह। र प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि दाङ जिल्लाका विभिन्न स्थानमा चैते धान खेती गर्ने किसानहरू थपिँदै। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका मिसबेलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।